हेलो गाइज, वेलकम टु द दीपक श्रेष्ठ ब्लग। र आज चाहिँ पोखरामा चाहिँ के भन्छ अरे इन ड्राइभर र ट्याक्सी ड्राइभरहरूको एयरपोर्टमा झडप भएको छ। इन ड्राइभरलाई चाहिँ यहाँ किन एयरपोर्टभित्र चाहिँ ट्याक्सी ड्राइभरहरूले नै चापी थुतेर पुरै आफैले बाइक जफत गरेर यो सिनेरियो भएको। र यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ यहाँ एयरपोर्ट बाहिर पुरै प्रहरीहरू पुरै के भन्छ अरे सेक्युरिटी फोर्स दिएर बसिरहेको छ, पुरै स्पेसल फोर्स भएर। अनि यता चाहिँ हाम्रो इन्ड्राइभ पुलिसहरू पनि छ है। अनि गण्डकी यातायातले चाहिँ राइड सेयरिङहरूलाई चाहिँ मान्यता दिन लागेको विरुद्धमा चाहिँ ट्याक्सी व्यवसायहरूले गरेको यो चाहिँ आन्दोलन हो। अब भोलि चाहिँ फेरि आन्दोलन भनिरहेको छ है ट्याक्सीवालाहरूको। चिखार्ने कोदार्ने हान्ने फिट्ने एकैछिन त बिचमा र अनि यहाँ चाहिँ ट्याक्सीवालाहरूले चाहिँ पुरै के भन्छ अरे मिटरमा नलगिन मनपरि भाडा असुलेको विरुद्धमा नि इन ड्राइभरहरू सबै बाइक राइडर्सहरू उत्रिएको छ। यहाँ चाहिँ सबै माहौल त्यस्तो एकदम गर्मी भएको छ है पुरै एयरपोर्ट पोखरा इन्टरनेसनल एयरपोर्टमा। यहाँ चाहिँ अनि अर्को कुरा भनेको चाहिँ तपाईँको सिन्डिकेट छ क्या, भित्रको ट्याक्सीहरूले मनपरि भाडा लिने अनि बाहिरको ट्याक्सीहरूलाई आउने नदिने। यहाँ चाहिँ ट्याक्सी व्यवसायहरू सब उत्रेको छ यहाँ चाहिँ ब्याक भएको छ है। के को इस्यु भएको नि सर, यहाँ के को इस्यु भएको नि एयरपोर्टको ट्याक्सीहरू मिटर अफ छ ल सर यहाँ त सब इन ड्राइभको राइडर्सहरू हुनुहुन्छ है पोखराको। उहाँहरूलाई चाहिँ राइड गर्न नदिने भनेर ट्याक्सीवालाहरूले आन्दोलन गरेको छ है। अनलाइन सेयरिङलाई पुरै मान्यता नदिने